नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म रेडमी नोट 9 प्रोको बारेमा कुरा गर्दै जाँदैछु सो रेडमी नोट 9 प्रो चाहिँ मैले अब एक हप्ताभन्दा बेसी चलाइसकेँ होइन र एक हप्तापछि चाहिँ मलाई अब यसको बारेमा के कुराहरू राम्रो लाग्यो र के कुराहरू नराम्रो लाग्यो त्यो चाहिँ सबै म तपाईँहरूलाई भन्नेछु तर त्योभन्दा अगाडि यसको स्पेक्स र प्राइसहरू सो यसमा चाहिँ हामीले पाउँछौँ 6.67 इन्चको फुल एचडी प्लस आइपिएस एलसिडी डिस्प्ले 60 हर्ज डिस्प्ले हो नो हाई रिफ्रेस रेट त्यसपछि यसमा छ 6 GB ऱ्याम 128 GB को स्टोरेज र यसमा चाहिँ स्न्यापड्रागन 720 चिपसेट तपाईँले पाउनुहुन्छ सो यसको प्राइस रहेको छ 29,999 रुपिज सो यसको स्पेक्स अनुसारको प्राइस चाहिँ तपाईँलाई के कस्तो लाग्छ डु लेट मी नो इन द कमेन्ट्स डाउन बिलो र सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकनमा थिच्नुहोस् सो द्याट हाम्रो नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँ नोटिफाइड हुनुहुन्छ अलराइट अब लाभौँ यसको रिभ्यूतिर र फर्स्टमा यसको कुरा गरौँ डिस्प्लेको सो रेडमी नोट 9 प्रोमा चाहिँ हामीले फुल एचडी आइपिएस एलसिडी डिस्प्ले पाइरहेको छौँ होइन अनि देख्न सक्नुहुन्छ होइन बिचमा नच छ सो यो नचको साइडमा चाहिँ अलिकति हुन्छ नि त्यो हामीले नोटिस गर्न सक्छौँ अलिकति त्यहाँनिर कलरको डिस्कलरेसन जस्तो हल्का कालो हुन्छ होइन त्यो अलिकति एकदमै नजिक गरेर हेऱ्यो भने चाहिँ नोटिस हुन्छ अब डिस्प्लेको क्वालिटीको कुरा गर्ने हो भने चाहिँ मलाई चाहिँ रियलमी 6 भन्दा चाहिँ अलिकति बेटर लाग्यो यसको डिस्प्ले है अलिकति शार्पर प्लस ब्राइटनेस पनि अलिकति धेरै ब्राइट जस्तो लाग्यो होइन र कलर्सहरू चाहिँ यसको बढी स्याचुरेटेड छ अलिकति मजा आउँछ यो चाहिँ कन्टेन्ट्सहरू हेर्नलाई किनभने मैले रियलमी 6 पनि साइड बाई साइड चलाइरहेको थिएँ यही पिरियडमा होइन सो रियलमी 6 भन्दा चाहिँ थोरै बेटर लाग्यो अब त्यस्तो धेरै ब्राइट पनि होइन होइन बाहिर जाँदाखेरि लाइक बाहिर चलाउँदाखेरि इक्वल देखिन्छ दुइटामा तर यो चाहिँ अलिकति हुन्छ नि यसको ब्राइट यो प्यानल हेर्न चाहिँ अलिकति मजा आउँछ कि रियलमी 6 प्यानल भन्दा पनि अब त्यो चाहिँ 90 हर्ज प्यानल हो सो अब त्यसको आफ्नै फाइदा छ होइन यो यसमा चलाउँदाखेरि चाहिँ अलिकति हुन्छ नि लाइक स्लो हो कि जस्तो फिल हुन्छ कि त्यो रियलमी 6 90 हर्ज डिस्प्ले चलाइसकेपछि चाहिँ तर डिस्प्ले क्वालिटीको हुन्छ नि कलर्सहरूको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ रेडमी नोट 9 प्रोको चाहिँ बेटर लाग्यो डिस्प्ले क्वालिटी अब बिल्ड क्वालिटीको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ रेडमी नोट 9 प्रोको बिल्ड क्वालिटी चाहिँ राम्रो लाग्यो स्पेसली पछाडिको डिजाइन चाहिँ यसपालि चेन्ज गरेको छ होइन सो यो पछाडिको जुन यो स्क्वायर क्यामेरा बम्प छ सो यो डिजाइन चाहिँ मलाई राम्रो लाग्यो र यसको पछाडिपट्टि चाहिँ यो गोरा ग्लास प्रोटेक्सन छ अगाडि पछाडि पनि होइन र यो पछाडि चाहिँ ग्लास डिजाइन हो है र पछाडिको डिजाइन पनि एकदम प्रिमियम देखिन्छ होइन हेर्दाखेरि नै प्रिमियम देखिन्छ तर यो साइडको फ्रेम चाहिँ हुन्छ नि पोलिकार्बोनेट फ्रेम हो है लाइक हेर्दाखेरि चाहिँ थाहा हुँदा हेर्दाखेरि चाहिँ एल्युमिनियम जस्तो नै लाग्छ तर एक्चुली चाहिँ यो पोलिकार्बोनेट फ्रेम हो साइडको पनि तर जस ओभरअल डिजाइन चाहिँ राम्रो छ र फोन चाहिँ हुन्छ नि अलिकति ठुलो छ कि रियलमी 6 कम्पेयर गर्नु भने डायगोनल चाहिँ ठुलो छ सो एक हातमा चलाउन मलाई पनि हल्का अप्ठ्यारो पर्छ है सो त्यो चाहिँ ख्याल राखेको हुन्छ तर जस ओभरअल बिल्ड क्वालिटी चाहिँ मलाई रियलमी 6 भन्दा चाहिँ बेटर लाग्यो रेडमी नोट 9 प्रोको चाहिँ है ओभरअलमा सो जे होस् बिल्ड दामी छ यसको सो रेडमी नोट 9 प्रोमा चाहिँ हामी स्न्यापड्रागन 720G चिपसेट पाउँछौँ 6 GB ऱ्याम 128 GBको इन्टरनल स्टोरेज होइन सो पर्फर्मेन्स चाहिँ अब यो स्पेक्सिट अनुसार चाहिँ एकदमै स्मुथ फ्लुइड नै छ है तर के हुन्छ भन्दाखेरि मलाई चाहिँ एनिमेसन्सहरू त्यति स्मुथ लागेन कि यसमा स्पेसली रियलमी 6 लाइक साइड बाई साइड चलाइरहेको भएर पनि यो फिल भएको हुनसक्छ मलाई स्पेसली 90 हर्ज डिस्प्लेले गर्दाखेरि तर हुन्छ नि कुनै जस्तै अब धेरैवटा एप्स खोल्दाखेरि चाहिँ त्यो मल्टी विन्डोमा अलिकति हुन्छ नि एनिमेसन्स चाहिँ अलिकति स्लो हो कि जस्तो नि फिल हुन्छ कि र अब गेमिङमा चाहिँ के छ भन्दाखेरि गेमिङमा नि राम्रै छ होइन कल अफ ड्युटी र पब्जी मोबाइल खेलेको थिएँ र यो चाहिँ अलिकति त्यति हिट हुँदैन है यो चाहिँ जुन चाहिँ हामीले रियलमी 6 अलिकति हिट हुन्छ भन्ने कुरा गरेको थियौँ सो यसमा चाहिँ त्यस्तो धेरै हिटिङ चाहिँ हुँदैन र कन्सिस्टेन्ट छ तर के छ भन्दाखेरि कल अफ ड्युटी मोबाइल चाहिँ राम्रै चल्छ होइन कल अफ ड्युटी मोबाइलमा चाहिँ मैले केही पनि त्यो प्रब्लमहरू फेस गरेको थिइनँ तर पब्जी मोबाइल खेल्दाखेरि चाहिँ कुनै बेला चाहिँ हल्का फ्रेम ड्रप्स नोटिस हुन्छ कि लाइक मैले हाईमा खेलिरहेको थिएँ होइन हाई सेटिङ्समा अनि त्यसपछि त्यसमा चाहिँ हुन्छ नि अलिकति लाइक फ्रेम ड्रप कुनै ठाउँमा चाहिँ फ्रेम ड्रप नोटिस हुन्छ कि सो आई डोन्ट नो अब मेबी यो चाहिँ इस्यु मैले अरू रिभ्यूहरूमा नि देखेको थिएँ होइन र मैले पनि फेस गरेँ सो आई थिङ्क यस यो चाहिँ प्रोसेसरको कमी भन्दा पनि आई थिङ्क मियुआईमा आई थिङ्क अप्टिमाइज नभएको चाहिँ हुनसक्छ सो द्याट्स द्याट नत्र अरू पर्फर्मेन्सहरू चाहिँ राम्रो छ यसको अब यसको स्पिकर पर्फर्मेन्स अडियो पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ लाउड छ है राम्रो छ यसको लाउडनेस त्यसपछि क्ल्यारिटी पनि राम्रो छ तर अलिकति एकदम हाई पिच साउन्ड चाहिँ अलिक थर्केको जस्तो लाग्छ है नत्र चाहिँ आई थिङ्क मलाई रियलमी 6 भन्दा नि यसको स्पिकर चाहिँ अलिक बढी लाउड र बेटर लाग्यो लेसन अब कुरा गरौँ यसको क्यामेराको र पछाडिपट्टि चाहिँ हामीले देख्न सक्नुहुन्छ क्वाड क्यामेरा सेटअप दिएको छ जसमा चाहिँ मेन सेन्सर चाहिँ 48 मेगापिक्सलको स्यामसङको GM2 सेन्सर जुन चाहिँ स्यामसङ ग्यालेक्सी M21 युज भएको छ
So our image quality ko kura gane hone daylight ma images haru ramro auncha tapai ko dynamic range I think only better hun sakthyo haina HDR chai on and off hit and miss jasto thyo haina kunai kunai case ma chai HDR auto ra ma lagta kheri kaam nagarra thyo tara kunai case jasto yo photo ma chai HDR le huncha ni auto aira thaina ke so maile chai HDR on ra off garera khicha chu haina hernus ko haina kati ko farak parcha HDR le bhanera So I think HDR auto mara dahe se koi kai kaam kara the na tyo chai euta issue maile paathe haina natra aru chai daylight ma photos haru ramrai auncha tapai ko details pani ramro chha haina त्यसपछि तपाईको कलर चाहिँ अलिकति बढी अलिकति पन्ची लाग्यो मलाई यसको हैन पन्ची नै छ लाइक Realme 6 सँग कम्पेयर गर्यो भने चाहिँ हल्का थोरै अलि बढी स्याचुरेटेड देखिन्छ र रजेउस डे लाइटमा चाहिँ राम्रै आउँछ फोटोजहरु अब लो लाइट इमेजहरुको कुरा गर्ने हो भने चाहिँ मलाई यसको लो लाइट लाइक ठीकै लाग्यो नॉट दैट इम्प्रेसिभ हैन जस्तै मैले Realme 6 को रिभ्यू पनि कुरा गरे थिए अनि इनहरुको दुईटैको हुन्छ नि Realme 6 मा पनि यसमा Redmi Note 9 Pro मा पनि इमेजहरु चाहिँ अलिकति अब नोइजी देखिन्छ हैन अफ कोर्स लो लाइट मा त्यो भइहाल्छ त्यसपछि डिटेल्स पनि लो हुन्छ र नाइट मोड युज गर्दा खेरि चाहिँ अब Redmi Note 9 Pro मा के छ भन्दा खेरि जस्तै यो दुईटा इमेज हेर्नुस् हैन Realme 6 को चाहिँ मैले राइट मा हाल्छु र Redmi Note 9 Pro को चाहिँ लेफ्टमा छ र नाइट मोड युज गरेपछि अलमोस्ट सिमिलर छ के इमेज हैन नाइट मोड युज गर्दा खेरि र यो नेक्स्ट स्याम्पल पनि अलमोस्ट सिमिलर छ र मलाई चाहिँ रिजल्ट्सहरु सिमिलर लाग्यो तर कुनै केसमा चाहिँ Redmi Note 9 Pro मा चाहिँ एउटा पर्टिकुलर स्याम्पलमा चाहिँ Note 9 सॉरी नाइट मोड युज नगर्दाखेरि चाहिँ अलिकति हुन्छ नि ब्लर त्यतिकै ब्लर पनि आइराथ्यो के फोटोजहरु सो आई थिंक स्लाइट एडभान्टेज टु Realme 6 हैन कम्पेयर टु Redmi Note 9 Pro नाइट मोड युज गर्दाखेरि चाहिँ अब यसको अल्ट्रा वाइड एंगल क्यामेराको कुरा गर्दाखेरि चाहिँ मोस्ट अफ द टाइम रिजल्ट्सहरु राम्रै आउँछ हैन डायनामिक रेन्ज चाहिँ अलिकति लिमिटेड लाग्यो मलाई अलिकति बेटर हुन सक्छ जस्तो लाग्यो हैन र यसको कलर प्रोफाइल चाहिँ अलि डिफरेंट छ कम्पेयर टु यसको मेन क्यामेरा सेन्सर अलिकति नेचुरल लुकिङ फोटो आउँछ अल्ट्रा वाइड एंगल क्यामेराबाट चाहिँ तर आई थिंक अलिकति बेटर हुन सक्छ स्पेशली यो डायनामिक रेन्ज चाहिँ यसको त्यसपछि यसको म्याक्रो मोड चाहिँ मलाई त्यति इम्प्रेसिभ लागेन हैन म्याक्रो मोड अब 2 मेगापिक्सलको मात्र छ हैन सो त्यति राम्रो छैन डिटेल्सहरु हैन तर कम्पेयर टु Realme 6 किनभने मैले साइड बाइ साइड चलाएर थिए हैन अलिकति स्लाइटली बेटर लाग्यो Macro, इसको macro mode चाहिए। अब त्यसपछि portrait mode पनि राम्रो छ यसको। तपाईको depth effect पनि राम्रो देखिन्छ हैन र त्यो जुन edge direction छ त्यो पनि राम्रो काम गर्छ। अब एकदमै tough area जस्तै यो कपालहरु area तिर चाहिँ अलिकति हुन्छ नि त्यो ति perfect हुँदैन नत्र चाहिँ it's okay it's good। अब यसको front camera को कुरा गर्दाखेरि चाहिँ मलाई यसको selfieहरु चाहिँ राम्रो लाग्यो है। Like details अब त्यति धेरै नभए पनि it's okay is kind को हैन like पुग्छ त्यति details ले पनि राम्रो आउँछ र by default पनि के छ भन्दाखेरि एउटा नराम्रो लागेको कुरा चाहिँ अलिकति skin smoothing गर्दिन्छ के सो yes त्यो चाहिँ अलिकति नराम्रो लाग्यो हैन नत्र चाहिँ यसको HDR राम्रो छ हैन फ्रन्ट क्यामेराबाट स्पेशली पोर्ट्रेट मोड खिच्दाखेरि थाहा हुन्छ है फ्रन्ट क्यामेराबाट चाहिँ किनभने पछाडीको डिटेल्स पनि मेन्टेन गर्छ के र मैले Realme 6 को भिडियो पनि यो तपाईले सेल्फीको कम्पेरिजन देखाएको थिए हैन पोर्ट्रेट मोड खिच्दाखेरि चाहिँ Realme 6 मा पछाडीको अलिकति हुन्छ नि ब्याकग्राउन्डको डिटेल्स चाहिँ लूज हुन्छ भने Redmi Note 9 Pro ले चाहिँ मजाले प्रिजर्भ गर्छ के पछाडीको डिटेल्स र स्पेशली यो चाहिँ अब HDR ले गर्दा पनि हो हैन सो Redmi Note 9 Pro को फ्रन्ट क्यामेरा चाहिँ मलाई राम्रो लाग्यो अब भिडियोको कुरा गर्दाखेरि चाहिँ तपाईले यसमा 4K 30 FPS सम्मको भिडियो खिच्न सक्नुहुन्छ अब त्यसपछि 1080p 30 र 1080 60 को सपोर्ट पनि छ हैन र यसको चाहिँ आई थिंक स्टेबलाइजेसन स्लाइटली बेटर लाग्यो हैन मलाई कम्पेयर टु Realme 6 अगेन किनभने मैले साइड बाइ साइड चलाएर थिए यो दुईटै फोनहरु अलिकति क्रिस्प पनि छ भिडियो तर आई थिंक हल्का लो लाइटमा जता तपाईले अब सनलाइट नभएको बेलामा भिडियो खिच्दाखेरि चाहिँ अलमोस्ट सिमिलर रिजल्ट्स लागिरथ्यो मलाई हैन दुईटै फोनबाट लाइक त्यो फोकस पनि अलिकति फोकस हन्ट भइराथ्यो हैन लाइक फोकस हुने नहुने टाइपको भइराथ्यो प्लस एक्सपोजर पनि अलिकति हुन्छ नि घट्ने बढ्ने लाइक त्यो राम्रो थिएन के अलिकति लो लाइटमा चाहिँ भिडियो पनि अब यसको ब्याट्रीको कुरा गरौँ र ब्याट्री चाहिँ यसमा एकदमै ठुलो दिएको छ यसपालि हैन 5020 mAh को ब्याट्री दिएको छ सो मैले चाहिँ एभरेजमा त्यस्तै 7 आवर्स जतिको स्क्रिन अन टाइम पाइरहेको थिए हैन सो के तपाईले जस्ट एभरेज युजेजमा एक दिन भन्दा बेसी चाहिँ मजाले पाउनुहुन्छ यसको ब्याट्री लाइफ तर प्रब्लम इज यसको 18 वाट को फास्ट चार्जिङ हो हैन त्यही पनि लाइक चार्ज गर्न चाहिँ अलमोस्ट 2 घण्टा भन्दा बेसी लाग्छ अलमोस्ट हुन्छ नि 2 घण्टा 20 मिनेट जस्तो टाइम लाग्छ र अब आजकल यही रेन्जमा तपाईले हेर्न सक्नुहुन्छ 30 वाट फास्ट चार्जिङ Realme 6 मा आइरा छ हैन जसकोमा चाहिँ हामीले अलमोस्ट 1 घण्टा जस्तोमा 100% चार्ज हुन्छ है सो यस आई थिंक फास्ट चार्जिङ मा चाहिँ 18 वाट भन्दा अलि बेसी नै इन द बक्स चाहिँ दिनुपर्ने जस्तो लाग्छ अब Redmi Note 9 Pro को बायोमेट्रिक्स को कुरा गरौँ सो फिंगरप्रिंट अनलक चाहिँ फास्ट छ है प्लस साइड माउन्टेड भएको अलि बढी लाइक नेचुरल पनि छ हैन पोजिसन सो फास्ट पनि छ यसको अनलकिङ त्यसपछि फेस अनलक पनि सिमिलरली फास्टै छ तर अब अफ कोर्स अलिकति लो लाइटिङ सिचुएसन अथवा डार्क कन्डिसन छ भने हल्का स्लो अनलक हुन्छ तर अनलक चाहिँ हुन्छ है कन्सिस्टेन्सी चाहिँ राम्रै छ अब ओएस को कुरा गर्दाखेरि Redmi Note 9 Pro यो मैले चलाएको युनिटमा चाहिँ MIUI 11 अन टप अफ Android 10 हैन MIUI 12 को अपडेट चाहिँ अहिलेसम्म आएको छैन सो के छ भन्दाखेरि मलाई यसको राम्रो लाग्ने कुरा भन्नु पहिले सुरु राम्रो लाग्ने भनेको यसको जुन स्ट्याटस बा त्यसपछि नोटिफिकेसन ड्रप डाउन मेन्युहरु छ
त्यो चाहिँ मलाई यसको राम्रो लाग्छ हैन अनि त्यसपछि भोल्युमको जुन स्टाइलहरु छ त्यो पनि राम्रो लाग्छ त्यसपछि सेटिङ स्पेस पनि आई थिंक स्लाइटली इम्प्रुभ गर्न सकिन्छ त्यहाँ चाहिँ है नॉट दैट गुड सेटिङ स्पेस अलिकति आई थिंक बडी सिम्प्लिफाइड गर्नुपर्छ जस्तो लाग्छ है सो त्यो कुराहरु चाहिँ अलिकति बडी ध्यान दिनुपर्छ प्लस आइकन्सहरु पनि यस आइकन्सहरु चाहिँ चेन्ज गर्नुपर्छ मीवाईमा पनि अनि त्यसपछि अर्को कुरा चाहिँ सब Like, नराम्रो कुरा चाहिँ के छ भन्दाखेरि एप ड्रर बाई डिफल्ट सेलेक्ट गर्न मिल्दैन अहिले होइन सो मैले चाहिँ पोको लन्चर युज गरेको थिएँ कि एक्चुली यसमा हुन्छ नि मैले यसमा डिफल्ट पनि युज गरेको थिएन सो त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ आई थिङ्क नेक्स्ट मिवाई टुवेल्भको बेटामा चाहिँ आई थिङ्क देयर इज एन अप्सन फर एप ड्रर होइन सो आई थिङ्क त्यो आएपछि चाहिँ बेटर हुन्छ तर स्टिल आई थिङ्क बेटर देन रियलमी युआई है तर स्टिल अर्को चाहिँ के कुरा छ भन्दाखेरि मैले लाइक अलमोस्ट बिर्सेको थिएँ तर अप्टिमाइज छैन जस्तो लाग्यो यस यो पर्टिकुलर युनिटमा चाहिँ किन भन्दाखेरि एनिमेसन्सहरू चाहिँ कुनै कुनै ठाउँमा चाहिँ मलाई अलिकति स्लो भयो लागिरहेको थियो कि अलिकति अड्केको जस्तो लागिरहेको थियो होइन एनिमेसन्सहरू चाहिँ त्यति क्रिस्प थिएन कि सो आई थिङ्क नेक्स्ट जुन अपडेट आउँछ स्टेबल अपडेट त्यसमा चाहिँ यो मेबी इम्प्रुभ हुन्छ होला सो द्याट्स द्याट सो लास्टमा चाहिँ रेडमी नोट 9 प्रोमा म के भन्छु भन्दाखेरि डिस्प्ले राम्रो छ है लाइक स्पेसली कलर क्वालिटीको कुरा गर्दाखेरि चाहिँ मलाई रियलमी 6 भन्दा यसको बेटर लाग्यो होइन कलर क्वालिटीहरू तर अफकोर्स त्यसमा 90Hz छ तर आइ एम नट टकिङ अबाउट द्याट होइन त्यसपछि पर्फर्मेन्स चाहिँ मैले भनिहालेँ लाइक स्लाइट आई थिङ्क यो चाहिँ अब चिपसेटको प्रब्लम भन्दा पनि आई थिङ्क मिवाई 11को अप्टिमाइजेसन नभएर होला यो पर्टिकुलर युनिटमा होइन हल्का एनिमेसन्सहरू स्टटर जस्तो स्लो जस्तो लागिरहेको थियो प्लस मैले पब्जीमा पनि भने पब्जीमा नि थोरै चाहिँ फ्रेम ड्रप्सहरू नोटिस गरेको थिएँ सो आई थिङ्क त्यो चाहिँ अब नेक्स्ट अपडेटमा चाहिँ अप्टिमाइज हुन्छ होला मेबी होइन सो त्यो चाहिँ एउटा इस्यु यसमा स्लाइटली थियो नत्र चाहिँ इट्स ओके होइन त्यसपछि आई थिङ्क जुन यसको प्राइस छ 29,990 rupees त्यसको लागि चाहिँ इट्स अ गुड फोन तर तपाईँलाई अब गेमिङको लागि हो भने चाहिँ यु क्यान प्रेफर गो फर रियलमी 6 त्यसपछि अथवा रेडमी नोट 8 प्रो पनि होइन तर तपाईँलाई बेटर डिस्प्ले चाहिन्छ भने चाहिँ त्यो तिनवटामध्ये चाहिँ दिस इज अ बेटर अप्सन होइन कलर क्वालिटीको हिसाबमा पनि र प्लस अडियो क्वालिटीमा दिस इज अ बेटर अप्सन होइन स्पिकर अडियो क्वालिटी तर अब अफकोर्स तपाईँलाई एमोलेड डिस्प्ले चाहिन्छ भने त यु क्यान गो फर स्यामसङ M31 त्यही हो ओभरअलमा इट्स अ गुड फोन तर देयर आर बेटर फोन्स फर द सेम प्राइस सो यो भिडियोमा यति नै राम्रो लाग्यो भने लाइक गर्नुहोला नराम्रो लाग्यो भने केही छैन के नराम्रो लाग्यो भनेर चाहिँ तल कमेन्ट सेक्सनमा मेन्सन गरिदिँदा हुन्छ होइन त्यसपछि अब तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकनमा त्यतिदिनुहोस् सो द्याट यु क्यान गेट नोटिफिकेसन्स हामीले भिडियोजहरू अपलोड गर्ने बित्तिकै सो द्याट्स द्याट अन्टिल नेक्स्ट टाइम नमस्ते